सही सदुपयोग भइरहेछ लै साथीहरु यो चाहिँ अब नयाँ प्रविधि है ये यो अन्त माछा बजार भनेको त यार यो अन्त माछा बजार भनेको त यार बनभात खानुको अलग्गै आनन्द किनभने यतिखेर गली पनि रहेछौ हामी फोटो भाइ यसरी बसेर नि काम गरिसकेपछि बसेर बगरमा पोलिटिक कसेर खानुको मजाै अलग्गै छ क्या काम गरिसकेपछि अन्त आमामा कस्तो दामी पानी बगिरहेको है म त यसको गर्मी है सम्झिँदा फेरि यतिखेर यहाँ झ्याम झ्याम पौडी खेलिराख्नु कस्तो मजा आएको दामी क्या उतादेखि बगिरहेको छ लल्लल्ल है सुगा चाहिँ आजको दिन भनेको चाहिँ हामी यहाँ अब टोटल्ली अरू बगरमा आइसकेपछि हामीले डाइरेक्टली यहाँ हिट गऱ्यौँ बगरमा किनभने अगाडिको उसमा चाहिँ मैले सुट गरिनँ आज होइन त्यो अस्तिको लोकेसनहरूभन्दा चाहिँ आज धेरै टाढो मेबी दिस मेबी लास्ट फिसिङ ब्लक हाम्रो किनभने अहिलेको मौसम भनेको अब बर्खा आउनु आँटेको छ होइन बर्खा आयो भने अब फिसिङ हुनु सक्दैन र यसपालि चाहिँ पानी पनि अलिक कम्ती छ भनेको कारणले गर्दा सोल्टीहरूले पनि भन्नुभयो हामीलाई ल यसपालि चाहिँ लास्ट फिसिङ दिउँ भनेर त्यही भएर चाहिँ आज हामी होल टिम चाहिँ होइन ब्ल्याक ड्रेस लाएर चाहिँ आज यहाँ आइरहेको छौँ सो हामीसँग अब साथ सपोर्ट दिने पनि आइसक्नु भएको छ होइन उहाँहरू सोल्टी हुनुहुन्छ शम्भु ब्लक छ होइन त्यसको बादमा हाम्रो लोके भाइ र आदर्श भाइ पनि छ र आजको हाम्रो टिम भनेको टोटल 7-8 जना हुनेछौँ होइन जहाँ तपाईँहरूले भरपुर इन्जोय गर्नुहुन्छ र हामी पनि लट अफ इन्जोय गर्छौँ यो लास्ट वर्षको होइन यो वर्षको लास्ट फिसिङ त्यो हो होइन केटाहरू फिसिङकाले फिसिङको लागि लेट्स मुभ किन जाने तिमी सुतिराख्ने हो यहाँ र अहिले हामी खोलामा बगरमा आइसकेको छौँ अब हामी फिसिङ पोइन्टमा गएर भेटौँ है त यस्तो दामी नेचरल रिसोर्सेसहरू छ है र यस्तो रिसोर्सेसहरूमा माछा चाहिँ दामी पाइन्छ र हामी खोजीमा जाँदैछौँ अगाडि अगाडि केटाहरूले यहाँ दुवाली नफर्काइने अहिले जोसै जोसमा यति मारिसकेको छ यहाँ माछा त केटाहरूले त मारिसकेको छ त हाँ केटी अम्बो कुन माछा हो भाइ हो ल आजको हाम्रो टार्गेट चाहिँ यसको एक टोकरी बनाउने टार्गेट छ होइन निकाल्यौ यो कुरमा चाहिँ टन्दै माछा रहेछ हौ के हो हिलो आज केटाहरूले बडा मजा आएको छ नुहाउँदै माछा मार्दै दाइ माछा छ दाइले माछा पक्रे जस्तो छ कडा छ त सोल्टीले कुरबाट निकालेर त हौट ए गर्दैछ त्यसले त के हो यस्तो यो बुदुनाको यस्तै हुन्छ त ठुटे डुडे हेलो कस्तो दामी सिन देखेको अन्त त्यहाँ हो दिउँसो त पा भेटिँदैन है कहाँ पा भेटिन्छ कि भनेर गएको अन्त त्यहाँ कस्तो दामी देखेको अब यहाँ त केही छैन त खोला यहाँ पर छ यस्तो पनि माछा छ ऊ माछा तल गयो तल गयो माछा निचार यस्तोमा त कसरी बस्यो माछा कुरै हो त्यो यसरी खन्नुपर्छ क्या
मछलीहरु यस्तो खोला उयो भएर चाहिँ यस्तो तिर पस्दो रहेछ के अब यहाँ अब भित्र पुरै कुरो होला पानी उम्लिने ठाउँ रहेछ यस्तो पुरा पसिरहेको छ ओ यार गर्मीमा त पुरा पौडी खेल्न मन लाग्यो अब पौडी खेलिन्छ गाइस जेनेरे पौडी खेलिन्छ हामी अब ओ माछा मार्दै नउनुको मजा अलगै छ यस्तो आनन्द गर्मीमा आहा माछा सर्चिङ जारी छ गाइस हामी चाहिँ हैन यसरी माछा मार्दै मार्दै हैन अगाडि अझै बढ्दै छौ र लोकेसनको हेराइमा पनि हैन लोकेसन हेर्दा यति मजा यति शीतल यहाँको नेचुरल रिसोर्सेसहरु है यस्तो बबाल के हैन चाहिँ खोला पनि सुक्दै रहेछ अझै त है सायद यो वर्षको लास्ट फिसिङ हुन्छ होला हाम्रो यो किनभने अब माछा धेरै मारिसकेपछि यहाँ अब कतिको पाइँदो रहेछ हेरौँ अब माछा त्यो अनुसारको कुर पहिलाउँदै पनि गइन्छ त्यो अनुसारको इन्टरटेन हुँदै जान्छ सो अब यहाँ हामी दुवाली फर्काउनु आँटेको छौँ सो लेट्स इन्जोय है त गाइस लथालिङ्गे झोलाहरू यहाँनिर छ है अब यो भिजिरहेको थियो यसलाई सुकाइदिएको छु मैले तर यो उन्चुटेलाहरू दिनु पऱ्यो म चाहिँ यो बगरमा फेरि डढेर अङ्गार हुन्छ फेरि अब यहाँभित्र प्लास्टिकहरू ल्याएको छु यो बोरामा है अनि त्यसको बादमा अब यहाँ माथि थुन्ने रकडाहरूले सेउला ल्याउँदैछ माथिबाट तलबाट सबले सेउला ल्याउँदैछ सेउला ल्याउने छेउने छेक्ने अनि केडी भाइ दाउरा खोज है तर चाहिँ भात पकाउनुको लागि त्यसले चाहिँ दाउरा खोज्दैछ यहाँ अब हामी बबाले रमाइलो गर्न आँटेको छौँ ल ल ल ल ल कमान गाइज टिनको प्लास्टिक पनि यहाँ काम लगाइरहेछौँ हामीले यसरी सही सदुपयोग भइरहेछ र यहाँ चाहिँ अब एन्डिङमा चाहिँ अब जाल होइन यसरी सुरुमा गरिरहेछौँ है किनभने एरिया यस्तै खालको थियो त्यही भएर यो लगाएर अब अलिक तल जाँदाखेरि अर्को जाल पनि आउँछ हाम्रो ठाडो ठाडो लगायौँ ठाडो ठाडो ल है मछली कहाँ भाइ गा भाइ कहाँ जलास मछली मेरो ढडिया तर्सेर भाइ क्या त्यहाँ छापेको छ हामीले गऱ्यौ तिमी हाम्रो के भएछ टाउको फोटो ल सुत नि त तिमी तिमी रेस्ट गर हामी जान्छौँ अहिले आउँछौ ल ओके टेक रेस्ट अब तल माछा मारिरहेछ हामीले है अब यहाँनिर चाहिँ हाम्रो भाइले आज भात पकाउँछ आजको कुकमेन चाहिँ हाम्रो लोके भाइ हुनुहुन्छ होइन बुदुनाहरू पाउँदैछ पक्रि पक्रि पढ्यो पढ एउटा पनि नछोड है केटा एउटा पनि नछोड ढुङ्गा मुनिबाट पनि ऊ झोला लोके लोके भाइ झोलामा यहाँ हाम्रो सोल्टीहरूले चाहिँ कति माछु भन्छ आज पाइँदैछ सोल्टे यता त सुकिसक्यो होला सबै सुकिसकेको छ अघि बचेराहरू टन्नै थियो यति गरिसक्नु भयो दुईजनाले बाफे टन्नै आएछ त माछु त अन्त ल ओए कति मर त्यहाँ भेटो भाग्छ भागिसक्यो होला ओ यहाँ पो कति रहेछ त आमामा हेर त केटा है ओ यहाँ पुरा अल्दैछ लु आऊ समात समात आमामा यहाँ त हेर पुरा अल्दैछ यहाँनिर हेर समात समात यहाँ त पुरा अल्दैछ त हेर ठुल्ठुलो पुरा झार लगाएकोमा त पुरा अल्दैछ त लु समातेर आलु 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 यता पनि भएको छ हेर
झन्न अलिअलि चाहिँ अड्केछ कति भएको नि यसमा यार यो झारमा अड्केर हो ठुल्ठुलो सानो सानो चाहिँ भएको छ झन् ठुल्ठुलो चाहिँ अड्केछ क्या ल भात पाकिसक्यो लोक भाइ ल केटाहरू यहाँ हामी माछा मार्दैछ नि तेरो काम चाहिँ आज भात पकाउँदै बस्नु ल मोटो भाइले पनि हाल्नुपर्छ तँलाई त्यहाँनिर ल ल ल दामी यस्तोमा त मजाले हुन्छ त मसाला पिउने खोलामा डाक्क पानी छेउमा हुन्छ डाक डाक पिन है त्योहरू हाम्रो भाइले भात पकाइसकेछ यहाँनिर है अब भोक पनि लागिसकेछ अहिले एक बजे दिउँसोको है अहिले दामी भात पकाइसकेछ अब हामी चाहिँ फिसिङमै जारेछौँ होइन अब यसले यहाँ पकाइसक्छ है अनि त्यहाँ मासु पनि ल्याएको छौँ हामीले अलिकति कुखुराको त्यसमा सुप बनाउँछ आज झोल भात खाइदिनु हो सेकेन्ड दुवाली पोइन्ट पनि अब यहाँ राखेको छौँ हामीले होइन किनभने यहाँ तेर्सो तेर्सो छ यहाँ हामी झारसार पनि कुट्छौँ अनि यता त छैन होला माछा यताको मात्रै छ होला यता थुन्नुपर्छ होला यतापट्टि है अँ यता यतापट्टि चाहिँ अलिक त्यहाँ पुरा उयोहरू छ नि त त्यहाँ माछा छ होला यो हो हाँ यतापट्टि मारौँ न ल घाम त्यस्तै कडा छ है घाम त्यस्तै कडा छ आमा नेचुरल रिसोर्स चिसो पानी छ है यो चाहिँ फेरि त्यो चिसो पानी खानु फेरि अलग्गै मजा आउँछ कडा घामले गर्दा डिहाइड्रेसन होला जस्तो भयो पानी चाहिँ दिएको दिएकै गर्नुपर्छ क्या मजा आयो कुवाक पानी छ यो मिठो पनि छ यहाँबाट थुन्ने होइन अहिले माछा मारिसकेर त यस्तो पौडी खेल्नु मन लागेको छ मलाई झुल तल लगिसक्नु भयो सोल्टर झुल लाउनु त छ ल अब झुलमा चाहिँ यहाँबाट त कहाँ जाला मछली नै हुन्छ नि त कहीँ भाग्नु सक्दैन यो झुलबाट चाहिँ माछा है साथीहरू यो चाहिँ अब नयाँ प्रविधि है यता हामीले दुवाली पनि थुनिरहेछ फर्काइरहेछ है अनि यहाँ तितेपाती कुटेर चाहिँ हाम्रो सोल्टी कमान्डर हो नि त माछा कमान्डर अब हेर्नुहोस् है सोल्टी अँ दुवाली मारेको अब जग्गा बसिहाल्यो अब के भनौँ तितेपाती कुटेर माछालाई चाहिँ अब अलिअलि दियोस् भनेर पक्रिने प्रयासमा छ हामी चाहिँ यसरी चाहिँ ठहरै हुन्छ माछा सोल्टी ठहर चाहिँ हुँदैन अलिक उयो छ टिप्नु चाहिँ सकिन्छ ठहर चाहिँ मर्दैन हल्का लटपट्टि लटपट्टिन्छ बसिरहन्छ अनि टिप्दा चाहिँ सजिलो हुन्छ डिस जस्तै हो यो डिस जस्तै हो यो आँखा पोल्छ होइन अनि खिर्रा र यो खिर्रा अझै राम्रो खिर्राको जतिको काम गर्छ यसले पनि अलिक गर्दैन सुन्दैन जरुवा पानीमा चाहिँ हाल्दैन ठिक रहेछ है हजुर भेट्दैछ केटा हो आउँदैछ यता मर्नु थालो ए मर्दैछ हौ अलिअलि अलिअलि अँ मर्दो रहेछ त ऊ यहाँ केटी ऊ त्यहाँनिर मरिरहेछ हो टिप त्यहाँ मर्दैछ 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 ल साँच्चै नै उहाँ चाहिँ काम गर्दैछ पानी यस्तो यस्तो हरियो भएपछि त कस्तो तितो हुन्छ होला माछा त ढडै जान्छ जस्तो लाग्यो म त यसले गर्दाखेरि यहाँ तितेपाती त खर्रै हुन्छ नि त मर्न थाहा मर्दो रहेछ साँच्चै नै सोल्टी यसले त ओ माइ गॉड यार ओ झुलमा त सेतै छ त केटा ल ल ल ल दबाएर पो आएछ त यार झुल्क्या तिन चाहिँ झुल्क्या तिन चाहिँ मरे त है झन् नै बाफे यत्रो माछा आयो
तरकारी पकाउँदै रहेछ मासुले मज्जाले भुटान दिएर झोल बनाइरहेको छ यहाँले गज्जा त उम्लिरहेछ अब खानु पर्छ भोक लागेको होला है ल गाइजहरु है यो माछा चाहिँ अब अघि हामीले सुकुटी बनाएको थियौ है आज हामी यो मात्र खाने नि त भात मात्र खाने यो माछा नपकाउने भनेको चाहिँ यहाँ पुरा सुकुटी बनाइरहेछ यस्तो घाम आमा यो घामले त मार्छ है सर केटा मार्छ नि त यहाँ पुरा सुकुटी भइसक्यो छ अट कक्रक एन्ड कक्रक सुकुटी दामी हुनेछ अब यो चाहिँ ल बन भात खानु पर्छ अब बन भात के भन्छ यसलाई है भाइ बन भात खानु मजा आउँछ आठजना छौँ हामी आठवटा लग ल बन भात खानुको अलग्गै आनन्द किनभने यतिखेर गली पनि रहेछौँ हामी ल आउँ सबैजनाले खाऊँ लु अब यो छ है साथीहरू हाम्रो चाहिँ अब काम गरिसकेपछि के भन्छ त्यसलाई भात ल सुरु गरौँ अब आज चाहिँ हाम्रो नयाँ भान्सेको टेस्ट गर्न पायो यार हेर्दा पनि कस्तो मजाको खाउँ खाउँ लाग्दो भोक लागिरहेको होला त ओभर है केटा हो आज मौका रिलिफ पायो नि त होइन रिलिभर आयो आज ल कस्तो लाग्यो हाम्रो नयाँ भान्सेको टेस्ट कस्तो लाग्यो छोल्टी मिठो छ हेर्दा मेरो रातो रातो पारेको बनाएको छ यसले है मिठो रहेछ अनि समको भाइ चाहिँ पर बसिरहेछ सोका छैन शम्भु भाइ पर बस्ने भाइ है शम्भु ब्लक है शम्भु ब्लकले पनि जस्तो यो लोकेसन यो भाइहरूको लोकेसन हो होइन भाइले चाहिँ यहाँको लोकेसनको बारेमा उसले अर्ग्यानिक ब्लगहरू थुप्रै बनाएछ यो मलाई चाहिँ मनपर्छ होइन तपाईँहरूले पनि शम्भु ब्लक हेरेर हल्का शम्भु भाइले माया गरिदिनु होला होइन भोकेन शम्भु भाइ धन्यवाद दाइलाई बिग साउट आउट टु शम्भु भाइ होइन शम्भु ब्लक छ होइन भाइले चाहिँ अर्ग्यानिक मैले भने नि भाइले त धेरै मिहिनेत पनि गर्छ बारीमा आफ्नो पुरा त्यहाँ सब्जीहरू पनि लगाएको छ र घरिघरि पार्ट टाइम पाउँदाखेरि आउँछ फोटो भाइ यसरी बसेर नि काम गरिसकेपछि बसेर बगरमा पलिटी कसेर खानुको मजै अलगै छ क्या काम गरिसकेपछि अन्त लास्टै भोक लागिरहेको छ क्या है सुटिन कति गल्नु म त यिनीहरूले गल्नु भन्दा पनि मेन
सुताइले गरे सरले ब्याने भनेमा असिदैन अलिअलि तले अस्पताल सुन्द भइराछ Bungla itu baru lah, tim itu buat, ngaruh bungla lah kaku, kaget sih aja, kandol itu kaku, kaget sih itu. Ikutau? Mita desan tuh deh. Ya terus berar orang kaku bakor, ya le, meru bakor bodo, eh tuh jangan le, ani pordip kau bakor, orang lo kira dewi kiri dewi daya benar, orang sih kaku kaget sih. Hi, eh tapi nih. Jus mita lagi, lo kira lagi kaku? Oh lo kira tali dewi sama le? Alas apa ya? Anu dah minum sah bujur. Tuh suka dolar mana rahmu? Suka dolar. Hanya orang punya, no? Dua lima anu kalau yang bakar sah. Second mana orang kayak toli aru. Ani dua lima anu ko mazai alagé. Esa kolak ketir mana besar mada le. Chapan le, chan chan dawa kili an mana iste. Zahar khadei ramai le berdei, ay tapa aru. Ani tapa le masa kau di mana anu bata? Masa. Dua kali bakar tak fargan udah sendiri aja, no? Jadi seorang melon, jaga satu orang itu istri orang, no? Abu mountain ilaka macam abu istri ni abu marne koran garin cah, no? Ani masa mar nau dah kerja istri abu leunet calon, no? Jangan leu yo, mana ke abu khaja kerup mau, no? Yo khaya bersih, agan cah ni tonde ni? Agan cah. Agan ugalai ni khane, use garin cah. Agan khaya jadi ke? Jadi, no? Paling sih kami, no? Masa mar itu abu batama आउँदै गरेको छु र हाम्रो साथीहरु सायद अगाडि गइसकेकै टोलीहरु र कोही अब भाइ चाहिँ पछाडी आउँछ त अब भाइ अब उलाई वेटिङमा सो त्यही हो अब यहाँको उहाँहरुको दुवालीको पनि म हल्का हाइलाइट लिने हैन त्यसको बादमा देखाउने यसरी चाहिँ उहाँहरुले चाहिँ यहाँ यो ठाउँमा चाहिँ नि यस्तो डबल फोर लगाएर चाहिँ हैन यहाँ र यहाँ लगाएर चाहिँ एता अब सुकाइ सक्नु भएछ हो झार पनि कुटी सक्नु भएछ त्यहाँ नि तल मार्नु हुन्छ हाय हाय भन्दो सबैले आई लभ यु भन्दो Real, na. Oleh je, garing orang je, na. Orang punya air asam bersa. Second part mana je, semua ada. Merei, merei fishing blog mana mana, na. Orang ko part puni mana, dekhan pun aja, khusi lagi. Awas, sekarang kurus aja, rata. Abu mana, leh je. Pura dua nama sah, nikal mana atmos, na. Yang ni. So, tu sebab itu kerja sih, sebab ni sahdi orang garing orang je. Sopai orang garang bos nu, mohon lagi, na. Entah antai orang, abe. Sekarang kelam mana, entah sih. Orang ke khalko, ananda feelun je. Tiap orang main refreshment garang puni aja, na. Ya aku, okay na. तो ये योसे अब हम लोग फरकिंदे ही करें को फिशिंग ब्लॉग बड़ा से है ना अनि इत्ता साइड में से जाऊं करी यारों क्यों कराई रहे को था तो यो आह बाइक वाले के दिन सब दिन अंदा उलाई वेटिंग कर दे ले उन बसा रा क्या डाल से अब अगर इन्दे करा बने तो मेरे पढ़ाई सके है ना अनि आइले आंटी जाना इन्दे से अंदर आधा को जोर नहीं चाहिए फिर बाबा ले वो पामारे रो माथा मारे रो बंग पानी वाला पोसेरा ए गैस मेरा अब यो फोन यो थे नहीं हुआ ओके टोके यार यो ओके टोके उसका आत्मा बोले थे बैगुदास तो फैट तक हाँ बोगारे बोलो बोलो खोदा बैठियो अब चल देना लार बाइक में इंदा फिर कस्टम मजाम पाँच दस लोड़े वाले नहीं है ना ठीक है सानी अब तो मौज चिपलें थे तेज़ माय ना तेरे तेरो अब कोई कहाँ भी इंदा फिर इन्ने मानसे लॉर्ड सा बने थाई सा ओके ना भाई इन्ने मानसे लॉर्ड सा क्या काम होता है ना इन्ने मानसे लॉर्ड सा तेरो है ना सो तेरो अब आज तो ब्लॉक है ना अब रात पर नहीं डल लो साथीहरु थैंक्स फर वाचिंग है यो फिशिंग लास्ट फिशिंग ब्लग चाहिँ अब यहाँ आएर एन्ड हुन्छ थैंक्स फर वाचिंग सी यू इन नेक्स्ट ब्लग है र दाउडन ब्लगमा नि अपडेट हेर्दै गर्नु होला त्यो पनि आउँदै छ कडाकडा ब्लग ब्लगहरु अहिले चाहिँ उ टिकटकमा अलिकति बिजी छ है त्यही कारणले आको छैन टिकटकमा बिजी नै मैले भिडियो बनाउन कोसिस गरिरहेछु टिकटकमा अब अलिक बिजी भएर आको छैन आउँछ त्यही पनि दामी दामी है
त्यहाँ पनि हल्का गरेर यसो दिदै गर्नु होला कोटाएर हैन सब्स्क्राइब ओके गाइस सी यू इन नेक्स्ट व्लॉग बाय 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 बाय